नर्मली चाहिँ यहाँको चाहिँ जुन एउटा कम्पोज गर्ने एउटा जोन हुन्छ नि त्यो जोन चाहिँ कतिखेर हुन्छ र तपाईँको एउटा गो टु स्केड्युल कस्तो हुन्छ एउटा केही चिज क्रिएट गर्दाखेरि? अब यस्तो हो मेरो स्केड्युल चाहिँ आई मिन जब म लिङ्क हुन्छु त्यो बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई केही कुराले हिट गर्यो भनौँ न एउटा कुनै इमोसन फिलिङ अथवा बाटोमा भएको केही कुरा साथीहरूको कथाहरू त्यस्तो त्यस्तोले हिट गर्यो भने चाहिँ सबै कुरा होइन तर कतिवटा कुराहरू ओहो यसको बारेमा एउटा गीत बन्दै हुन्थ्यो अथवा भित्र छ त्यसलाई बाहिर निकाल्न पाए हुन्थ्यो भनेर हुँदाखेरि चाहिँ म लेख्न बस्छु अनि जबसम्म मलाई लाग्दैन कि मैले त्यो टपिक अथवा मेरो फिलिङ्सहरूलाई जस्टिस गरेको छैन त्यो बेलासम्म लेखेको लेखे गर्छु त्यही हो दिन रात केही लेखेको लेखेन्द्रा नभनिकन के खाएको खाइ गर्नुपर्छ लेख्दाखेरि त्यो चाहिँ बरु बिर्सिन्छु म के त्यही त मैले कतिजनाको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू सुनिरहेको हुन्छु कि म यो चिज भयो भने चाहिँ मलाई राम्रोसँग लेख्न आउँछ यो चिज भयो भने चाहिँ तपाईँलाई चाहिँ वरिपरिको सिनारीहरूले चाहिँ बढी मोटिभेट गर्दो रहेछ लेख्नलाई होइन सो बताज इज अल्सो वान अफ देम